जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। पत्रकारिता भ्रष्टाचार नियन्त्रणका लागि अवध मिडिया ग्रुप प्रालीद्वारा समर्पित जी नेपाल एचडी टेलिभिजन तेस्रो वर्ष प्रवेश विशेष। नेपालको संघीय राजधानी काठमाडौँ बाहिरबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजनले प्रतिकूल समय र परिस्थितिका बावजुद आफ्नो स्थापनाको सफल दोस्रो वर्ष पूरा गरी तेस्रो वर्षमा प्रवेश गरेको छ। यस सुखद अवसरमा सर्वप्रथम हामी हाम्रा समस्त आदरणीय दर्शक महानुभावहरूमा अझ बढी जिम्मेवार र सशक्त रूपमा प्रस्तुत हुने प्रण गर्दछौँ। साथै यस सुखद अवसरमा हामीलाई माया र विश्वास गरेर हौसला प्रदान गर्नुहुने सबै दर्शक, विज्ञापनदाता, शुभचिन्तक महानुभावहरूप्रति हार्दिक कृतज्ञता अर्पण गर्दछौँ। हाम्रो देश नेपाल विविध जाति, भाषा, संस्कृति, धर्म र भूगोल भएको मुलुक हो। यस्तो मुलुकमा सबै जाति, भाषा, धर्म, संस्कृति र भूगोलको समान विकास र सम्वर्धन बिना मुलुकको समग्र विकास र समृद्धि सम्भव छैन। यसै तथ्यलाई मध्यनजर गर्दै र परिवर्तित मुलुकको राजनीतिक संरचना अनुसार आम सञ्चारका माध्यमहरू पनि सोही भावना र ढाँचामा सञ्चालित हुनु पर्दछ भन्ने यथार्थलाई मध्यनजर गर्दै र राजधानी बाहिर समेत आम सञ्चारका माध्यमको स्थापना र सञ्चालन हुनुपर्दछ भन्ने यथार्थलाई आत्मसात गर्दै यो टेलिभिजनको स्थापना गरिएको हो। खास गरेर एकै भाषा, जाति, संस्कृति र भूगोल केन्द्रित नेपाली मिडियाहरूले मुलुकमा सबै क्षेत्रका आवश्यकता र भावना समेट्न नसकेको यथार्थलाई समेत आत्मसात गर्दै यस टेलिभिजनको स्थापना भएको हो। स्थापनाको उद्देश्य अनुरूप नै टेलिभिजनले आफ्ना कार्यक्रम उत्पादन र प्रसारण गर्ने प्रयास गर्दै आइरहेको छ। मुलुकको पश्चिम नेपाल पूर्वी नेपालको तुलनामा विकासमा पछि पारिएको विषय कसै सामु छुपेको विषय होइन। भौतिक विकासमा पछि पारिए पनि भाषा, संस्कृति र जैविक विविधताले धनी यो क्षेत्र भरपूर अवसर र सम्भावना युक्त क्षेत्र हो। यिनै तथ्यलाई मध्यनजर गर्दै हामीले हाम्रा कार्यक्रमहरू उत्पादन र प्रसारणको प्रयास गर्दै आइरहेका छौं।
र भविष्यमा अझ बढी खोजमूलक रुचिकर विषयवस्तु प्रस्तुत गर्दै जानेछौँ। विषयवस्तुमा विविधता र प्रस्तुतिमा मौलिकता र नयाँपन प्रदान गर्दै हामी अगाडि बढ्नेछौँ। नेपालमा खास गरेर नेपाली लगायत अवधी, थारू, हिन्दी, उर्दू, भोजपुरी, मैथिली, गुरुङ, मगर, तामाङ, शेर्पा, डोटेली आदि भाषा बोलिने र बुझिने भाषा हुन्। यस तथ्यलाई आत्मसात गर्दै हामीले सबै भाषिक कार्यक्रमहरूलाई महत्त्व प्रदान गर्दै आइरहेका छौँ। अवधि कार्यक्रमहरूले पश्चिम क्षेत्रका ग्रामीण भेगका जनतालाई शिक्षा र मनोरञ्जन प्रदान गर्दै आइरहेको छ। अवधि भाषी कार्यक्रमहरूलाई यस क्षेत्रका बासिन्दाले अत्याधिक रुचाएको तथ्य यसका दर्शकहरू अत्याधिक रहनुको पुष्टि गरेको छ। यस कार्यक्रमले अवधि भाषी क्षेत्रमा शिक्षा र चेतनामा बिस्तारै वृद्धि हुँदै गइरहेको समेत त्यस क्षेत्रका नागरिक अगुवाहरूको विश्वास रहेको छ। अवधि बाहेक अरू भाषा नबोलिने र नबुझिने ती स्थानहरूमा यस प्रकारका कार्यक्रमहरू निकै रोचक र परिणाममुखी बन्दै गइरहेको नागरिक अगुवाहरूले दाबी गर्दै आइरहेका छन्। आगामी दिनमा यस प्रकारका कार्यक्रमहरू नयाँ शैली र मौलिक प्रस्तुतिमा उत्पादन र प्रसारण गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछौँ। दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर थारू बाहुल्यता क्षेत्र समेत हुन्। यसै तथ्यलाई मध्यनजर गर्दै अवधिभाषी कार्यक्रम जस्तै हामीले थारू भाषी कार्यक्रमहरू समेत उत्पादन र प्रसारणमा जोड दिँदै आइरहेका छौँ। थारू जाति समेत राज्यद्वारा पछि पारिएको जाति अन्तर्गत पर्दछ। त्यस जातिका आफ्नै भेष, भाषा र संस्कृति छन्। तिनीहरूको विकास र समृद्धिलाई समेत मध्यनजर गर्दै हामीले हाम्रा कार्यक्रमहरू उत्पादन र प्रसारणमा जोड दिने प्रयासमा रहनेछौँ। भोजपुरी मिथिला नेपालको मध्य तथा पूर्वी तराई क्षेत्रमा अत्याधिक मात्रामा बोलिने भाषा मध्ये पर्दछ। यस तथ्यलाई मध्यनजर गर्दै हामीले ती भाषा र संस्कृतिको विकास र समृद्धिका लागि सोही अनुकूलका कार्यक्रम उत्पादन र प्रसारणलाई प्राथमिकतामा राखेका छौँ। हाल राजधानीबाट सञ्चालित अधिकांश कार्यक्रमहरू प्राय एकै भाषा र संस्कृतिलाई केन्द्रमा राखेर प्रसारित हुँदै आइरहेका छन्। त्यसले बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुकको समग्र विकास सम्भव नरहने ठहर गर्दै हामीले यस कार्यक्रम उत्पादन र प्रसारणलाई मूल लक्ष्य बनाएका हौँ। माथि उल्लेखित भाषा बाहेक नेपालमा बोलिने र बुझिने सबै भाषाहरू नेवारी, तामाङ, डोटेली, खाम मगर, शेर्पा, हिन्दी, उर्दू लगायतका भाषाहरूका कार्यक्रमहरूमा समेत हामी त्यत्तिकै सचेत र संवेदनशील छौँ। भाषा र संस्कृति बाहेक मुलुकको विकासको मूल आधार कृषि, पर्यटन, जल स्रोत लगायत प्राकृतिक स्रोत साधनको संरक्षण र सम्वर्धन पनि मुख्य आधार हो। यस तथ्यलाई समेत मध्यनजर गर्दै हामीले त्यस प्रकारका कार्यक्रमहरू उत्पादन र प्रसारणलाई मूल लक्ष्य बनाएका छौँ। कर्णाली र सुदूरपश्चिम क्षेत्र भौगोलिक रूपले विकट मानिएको र विकासमा पछि पारिएको भए पनि प्राकृतिक स्रोत साधनले सम्पन्न प्रदेश हो। त्यहाँका पर्यटकीय स्थल र जङ्गली जडीबुटीको पहिचान र प्रवर्धन तथा उचित प्रचार प्रसार हुन सके त्यस क्षेत्रको आर्थिक कायापलट हुनुको साथै समग्र मुलुकको आर्थिक योगदानमा समेत ठूलो सहयोग पुर्याउन सक्ने विषयमा कसैको विमति रहन सक्दैन। त्यस प्रकारका कार्यक्रमहरूको उत्पादन र प्रसारणलाई समेत हामीले प्राथमिकतामा राखेका छौँ। हाम्रो टेलिभिजन जति बेला औपचारिक रूपमा स्थापना भएर प्रसारण मात्र सुरु गरेको थियो, ठिक त्यति बेला नै वैश्विक महामारी कोभिड-19 को प्रकोपले हामीलाई समेत प्रभावित गर्यो। हामीले लक्ष्य अनुसारका कार्यक्रमहरू उत्पादन र प्रसारणमा बाधा उत्पन्न हुनु स्वाभाविक थियो र अपेक्षित लक्ष्य हासिल गर्न सकेनौँ।
तर त्यस प्रतिकूल परिस्थितिमा समेत हामीले सक्दो प्रयास गरिरह्यौं र आगामी दिनमा हाम्रा घोषित र लक्षित कार्यक्रमहरूतर्फ इमानदारीका साथ अघि बढ्ने प्रण गर्दछौं। अन्तमा पुनः एकपटक हामी हाम्रा समस्त दर्शक, शुभचिन्तक, विज्ञापनदाता र सहयोगीहरूमा हार्दिक धन्यवाद र कृतज्ञता अर्पण गर्दै निरन्तर सल्लाह, सुझाव र सहयोगको लागि हार्दिक अनुरोध गर्दछौं। सबैलाई धन्यवाद। नमस्कार।